नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई यो ग्राफिक डिजाइनिङ सँग सम्बन्धित यो कोरलड्र भन्ने सफ्टवेयरको बारेमा मैले धेरै कुराको जानकारी गराइरहेको छु र लगभग टुल्सहरुको चाहिँ लास्ट भइसकेको छ र अब यसपछि चाहिँ करिब 2-3 टा भिडियो मात्रै बन्छन् होला टुलसँग सम्बन्धित। यो भन्दा अगाडि 17-18 वटा मैले भिडियो चाहिँ पहिले बनाइसकेको छु। तपाईले त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन? त्यो भिडियोहरु सिक्वेन्सली हेर्न चाहनुहुन्छ भने यामी कम्प्युटर इन्स्टिट्युटमा गई प्लेलिस्ट ओपन गरेर कोरलड्र X7 भन्ने मैले एउटा प्लेलिस्ट बनाएको छु अनि त्यसमा गएर तपाईले सिक्वेन्सली मैले पहिलेदेखि बनाएका भिडियोहरु चाहिँ हेर्न सक्नुहुनेछ। सुरुका भिडियोहरुमा साउन्ड चाहिँ अलिकति कम छ, त्यतिबेला अब मैले नर्मल माइक्रोफोनहरु युज गर्थे। अहिले पछिल्लो समय चाहिँ मैले अलि राम्रो खालको माइकहरु युज गर्ने गरेको छु जसले गर्दा भोइस पनि क्लियर छ र तपाईहरुलाई बुझ्नलाई पनि सजिलो पक्कै पनि बनाएको छ भन्ने आशा गरेको छु। र त्यसैसँग सम्बन्धित त्यही कोरलड्रको केही टुल्सहरुको बारेमा तपाईहरुलाई सिकाउने क्रममा आज पनि म केही 2 वटा नयाँ टुलहरु जुन अब हामीले प्रयोग गर्दाखेरि हाम्रो कामलाई धेरै नै सजिलो बनाउँछ र छिटो हुन्छ। एउटा काम गरेकोलाई मल्टिपल पटक त्यही काम दोहोर्याइरहनु पर्यो भने चाहिँ त्यसले निकै नै सजिलो बनाउँछ। यसको लागि चाहिँ मैले eyedropper टुल र एट्रिब्युट eyedropper टुल भन्ने यी दुईटा टुलहरुको बारेमा चाहिँ आज यो भिडियोमा जानकारी गराउन गइरहेको छु। ढिला नगरी तपाईहरुलाई कोरलड्रको स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु, मैले यहाँ कोरलड्र खोलेको छु र यसमा चाहिँ अनटाइटल 1 नामको एउटा नयाँ डकुमेन्ट बनाएको छु र यसमा मैले अहिले केही पनि बनाएको छैन। र आज मैले तपाईहरुलाई कलर eyedropper टुल र एट्रिब्युट eyedropper टुल यी दुईटा टुलहरुको बारेमा चाहिँ म राम्रोसँग जानकारी गराउने छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिरहनु होला र समस्या भयो भने अवश्य पनि कमेन्ट गर्ने ठाउँ त छँदैछ हैन। अब कलर eyedropper साथीहरु, हामीले यो कुनै पनि डिजाइन बनाउँदा कलरको निकै ठूलो भूमिका हुन्छ। जस्तो कि मैले मानौ मैले यहाँ एउटा अब्जेक्ट बनाए, यसमा कलर भर्नको लागि म यतातिर गएर कुनै कलरलाई क्लिक गर्दिन्छु, यहाँ कलर आयो। मैले क्लिक गर्ने बित्तिकै यो अब्जेक्टको भित्र फिल भयो र मैले यतापट्टि गएर राइट क्लिक गरे भने यसको बाहिरको आउटलाइनमा कलर आउँछ र आउटलाइनको थिकनेस चाहिँ अहिले हाम्रो यहाँ देखाएको छ। अब यहाँ गएर हामीले कतिको मोटो मसिनो गर्ने भन्ने कुरा चाहिँ यहाँ आउटलाइनको थिकनेस यहाँबाट हामी सेट गर्न सक्छौं हैन। अब हाम्रो यहाँ केही कलरहरु त अलरेडी हाम्रो यहाँ सेट गरेर राखेको छ कोरलड्रमा, यहीबाट हामी कलरहरु युज गर्न सक्छौं। अब सपोज मानौ हामीले अलरेडी यहाँ कतै युज गरियो त्यो कलरलाई हामीले फेरि युज गर्न चाहन्छौं, अथवा हामीले कुनै पनि अब इमेजहरु यहाँ बिटम्यापहरु हामीले यहाँ गएर इम्पोर्ट गरेर ल्याएर राखेको छ। यसरी मैले यहाँ एउटा इमेज यहाँ इम्पोर्ट गरे अनि त्यही यहाँ यो इमेजमा भएको कुनै पनि कलर चाहिँ म अब यतापट्टि युज गर्न चाहन्छु भने त्यति बेला हामीले यहाँको कलर कुन हो भनेर हामीलाई कलर छुट्याउन त एकदम गाह्रो हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीलाई यो कोरलड्र सफ्टवेयरले एउटा यो अप्सन दिएको छ, यो कलर eyedropper भन्ने टुलको। यो eyedropper टुलको प्रयोग गरेर हामीलाई कुनै पनि ठाउँमा भएको यहाँ चाहे इमेजमा होस् चाहे अब हामीले पहिला अलरेडी कुनै ठाउँमा बनाएको डिजाइनहरुमा भएको कलर होस् त्यसलाई सजिलैसँग पिक गरेर हामीले जहाँ चाह्यो त्यहाँ युज गर्ने अप्सन दिन्छ। त्यसको लागि चाहिँ हामीले यो कलर eyedropper भन्ने टुलको प्रयोग गर्छौं। सपोज मानौ मैले यहाँ चाहिँ के लेखेँ भन्दा यो यामी कम्प्युटर इन्स्टिट्युट भनेर मैले यहाँ लेखेँ। डिफल्टमा लेख्दाखेरि त हाम्रो त यहाँ त ब्ल्याक कलरमा आउँछ हैन। अब यो ब्ल्याक कलरमा आइसकेपछि सपोज मलाई यो इमेजमा भएको कुनै पनि कलर चाहियो सपोज। अब यो कलरलाई अब मैले कसरी युज गर्ने त यहाँ भन्ने कुरा हो। त्यसलाई युज गर्नको लागि अब हामीले यहाँ तलपट्टि गएर हो यो कलर eyedropperमा गएर अब हामीले यहाँको कहाँको कलर उठाउन चाहन्छौं त जहाँको कलर उठाउन चाहन्छौं त्यहाँ हामीले कलर eyedropper लग्यो भने त्यो ठाउँमा भएको कलर चाहिँ उले तल डिस्प्ले गर्छ, RGB फर्ममा डिस्प्ले गर्छ र तलपट्टि ह्याशट्याग सहित पनि दिएको छ। ह्याशट्याग त अब हामीले यहाँ युज गर्नु पर्दैन, यो वेबसाइट डिजाइन डेभलपिङमा HTML हरुमा त्यहाँ कलर इम्प्लिमेन्ट गर्नु पर्यो भने युज गर्ने हो, हामीलाई त्यहाँ चाहिदैन। यहाँ चाहिँ अब RGB फर्ममा यसले देखाउँछ जुन कलर हामी यहाँको यो युज गर्न चाहन्छौं। सपोज मलाई हो यो ब्लू कलर चाहियो भने यहाँ मैले माउसको पोइन्टर लगे, यहाँ रेडको भ्यालु यति, ग्रीनको भ्यालु यति, ब्लूको भ्यालु यति भनेर यसले देखायो पनि यहाँ लगेर हामीले यो कलर टक्क यहाँ क्लिक गर्ने बित्तिकै त्यसपछि हेर्नु त यहाँ माथिपट्टि चाहिँ हाम्रो यो सिलेक्टेड कलर भनेर यो एउटा कलर देखाउँछ। अब यो कलरलाई हामीले यहाँ तलपट्टि यहाँ कलर युज गरेको कलरहरु छन्, यो कलरमा यहाँ एड गर्न पर्यो भने एड टु प्यालेट गर्न पनि सकिन्छ। नभए पर अब हामीले जहाँ लगेर हामीले त्यो कलर फिल गर्नुपर्ने, जस्तो यो टेक्स्टमा फिल गर्ने हो भने बिचतिर लगेपछि हाम्रो यो यसरी यो फिलको चित्र आउँछ। हेर्नुस् त यो अहिले यो बाहिर मैले यो आउटलाइनमा लए, बाहिर आउटलाइन देखायो, भित्र ट्रान्सपेरेन्ट देखायो। यदि भित्रतिर लैजान्छु भने पुरा फिल गरेको देखायो। हामीले यसरी यो बुझ्नुपर्छ कि अब यसको भित्र फिल हुँदैछ भन्ने कुरा।
यदि हामीले बाहिरपट्टि यता लाइनतिर ल्याइयो भने हेर्नु त यो अलिकति यो ट्रान्सपेरेन्ट भएको बिचमा पुवाल जस्तो भएको देखायो हैन। यो पुवाल जस्तो देखाएपछि बाहिरको आउटलाइन देखायो। अब यहाँ मैले क्लिक गर्दिएँ भने यसको आउटलाइनमा कलर फिल हुने भयो, जुन कलर मैले पिक गरेको थिएँ। यता भित्रतिर लगेर क्लिक गऱ्यो भने यो फिल कलर हुने भयो। त्यस्तै हामीले यो लेखेको टेक्स्टमा पनि त्यही अनुसार हामीले त्यहाँ युज गर्न सक्छौँ। मैले अहिले यहाँ यसलाई यहाँ भित्रपट्टि लगेको छु, यो भित्रपट्टि यो हाम्रो देखायो, बाहिर आउटलाइनतिर लान्छु भने यो अहिले यो आउटलाइनमा भयो हैन। अब जता फिल गर्न चाहन्छौँ त्यहाँ ट्याक्क क्लिक गर्ने बित्तिकै ल हेर्नुहोस् यो कलर चाहिँ हाम्रो के भयो, यो અહીં हाम्रो ब्ल्याक कलर भएको ठाउँमा चाहिँ एप्लाई भयो। र जब हामीले यसभित्र यहाँ युज गरियो त्यसपछि तलपट्टि कलर प्यालेटमा अटोमेटिक आफै एप्लाई पनि भयो। यसरी हामीले कुनै पनि इमेजमा भएको कलरलाई पनि हामी युज गर्न सक्छौँ। र अलरेडी हामीले यहाँ युज गरेको छौँ, यहाँ युज गर्यो भने त यहाँ त धेरै कलर देखिन्छ। त्यति बेला कुन कलर हो भन्ने छुट्याउन गाह्रो हुन्छ। त्यस्तो बेलामा पनि हामीले यो कलर आइड्रपर टुलको प्रयोग गरेर अब जहाँको हामीले प्रयोग गर्न चाहन्छौँ त्यहाँ लगेर हामीले क्लिक गर्ने। अब यसरी क्लिक गर्दाखेरि एउटा लाइन कलर हुन्छ र एउटा चाहिँ के हुन्छ, फिल कलर हुन्छ। अब फिल गर्नुपर्ने छ भने भित्रतिर लगेर फिल गर्नेतिर लगेर क्लिक गरिदिने, आउटलाइनमा कलर लगाउने भने चाहिँ बाहिर लाइन साइडतिर लिएर कलर लगाइदिएपछि त्यसरी फिल हुन्छ। बुझिन्छ? यसरी चाहिँ हामीले यो कलर आइड्रपर टुलको प्रयोग गर्छौँ जुन हामीले पहिल्यै प्रयोग गरेको। र मैले तपाईँहरूलाई एउटा कुरा यो कोरल ड्रमा एउटा अचम्मको कुरा जुन मैले अहिलेसम्म अरू सफ्टवेयरहरूमा देखेको छैन हैन, किनकि यो लामो समय काम गर्दाखेरि यो अप्सन चाहिँ अरूमा छैन। इलस्ट्रेटरहरू, इनडिजाइनहरूमा त छँदै छैन, फोटोसपमा पनि छैन। यो त्यहाँ भएको आइड्रपर टुलले चाहिँ के गर्छ भन्दा हाम्रो यो वर्किङ एरियाभित्रको मात्रै कलर पिक गर्ने सुविधा दिन्छ हाम्रो यो फोटोसप अनि त्यसपछि आएर इलस्ट्रेटर, इनडिजाइन, फ्री ह्यान्ड भन्ने जस्ता सफ्टवेयरहरूमा। तर कोरल ड्रको एउटा नयाँ पक्ष के छ भने तपाईँले यो आइड्रपर होइन कि जब हामीले यहाँ तलपट्टि यहाँ कलरहरू युज गरेका हुन्छन् नि, यहाँ हामीले डकुमेन्टमा युज गरेको कलर कर्मसीसँग यहाँ देखिन्छ हो। यहाँनिर पनि एउटा के छ भन्दाखेरि यो एड कलर भन्ने छ कि यो आइड्रपर छ। यदि तपाईँले यो आइड्रपर लैजानुभयो भने यो भित्रको त कलर युज गर्न मिल्छ, यसमा कुनै शङ्कै भएन। यो त अब फोटोसप भन्ने सफ्टवेयरमा नि हुन्छ, इलस्ट्रेटरमा नि हुन्छ, इनडिजाइन फ्री ह्यान्डमा नि हुन्छ। तर कोरल ड्रको एउटा नयाँ पक्ष चाहिँ हामीले यता यो विन्डोमा भएको कलर पनि युज गर्न पाउँछ कि। हेर्नुहोस् त, यो अचम्मको कुरा छ। यो मैले अरू सफ्टवेयरहरूमा देखेको छैन, यो कोरलमा मात्र देखेको हैन। भने यहाँको आइड्रपर लिएर तपाईँले यो विन्डोजको कलर पिक गर्न चाहनुहुन्छ अथवा यहाँ टास्क बारतिर भएका यिनीहरूको कलर युज गर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँबाट यो कलरलाई क्लिक गर्ने बित्तिकै, जस्तो मलाई यो चाहियो, यसलाई कलर क्लिक गर्ने बित्तिकै ल हेर्नुहोस् त यहाँ हाम्रो यो प्यालेटमा चाहिँ एड भयो। र अब आफ्नो आवश्यकता अनुसार चाहिँ हामीले जुन पनि अब यहाँ युज गर्न सक्छौँ। त्यसको लागि चाहिँ यो तलपट्टिको यो आइड्रपर लगेर यहाँ विन्डोको कलरहरू पनि हामी पिक गर्न सक्छौँ। यो मात्रै होइन, हामीले यो कोरल ड्रको यो विन्डोलाई मिनिमाइज गराएर यसरी हाम्रो यहाँ ब्याकग्राउन्डतिर जता भएको पनि यो डेस्कटपतिर भएको, बटनहरूमा भएको जहाँको कलर पनि तपाईँले यहाँ यसलाई क्लिक गर्ने बित्तिकै यहाँनिर प्यालेटमा एड हुन्छ र त्यो कलर चाहिँ आफ्नो आवश्यकता अनुसार जहाँ पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यो कोरल ड्रमा मात्रै छ, अरूमा चाहिँ छैन यो हैन। अब यहाँ गएर क्लिक गर्ने बित्तिकै हेर्नु त यहाँको कलर आयो। यो कलर कहाँको हो भन्दा मैले यहाँनिर यो सर्चमा भएको यो यसबाट ल्याएको कलर हो। यति मात्र होइन कि तपाईँले चाहिँ कुनै पनि अब यो वेबसाइटहरू खोल्नु भएको छ भने त्यो वेबसाइटमा भएका कलर पनि तपाईँ पिक गर्न सक्नुभयो कि। यो कोरल ड्रलाई यतातिर साइडमा ल्याउनुलाई चाहिँ यसलाई यो रिस्टोर गराएर यो आइड्रपर लगेर तपाईँलाई हेर्नु त यो ब्राउजरमा भएको कहाँको कलर पिक गर्न चाहनुहुन्छ तपाईँले हेर्नुहोस् त, जताको चाहनुहुन्छ त्यहाँ गएर यसरी हामीले यो क्लिक गर्ने बित्तिकै तुरुन्तै यहाँ कलर आएर एड हुन्छ। यस्तो सुविधा चाहिँ मैले अरू सफ्टवेयरमा अहिलेसम्म देखेकै छैन, यो कोरल ड्रले दिन्छ। अब यो कलर त तपाईँले जहाँ चाह्यो त्यहाँ युज गर्न पाउनुभयो नि त। भने यसको लागि चाहिँ यो कलर आइड्रपर भन्ने टुलहरूको प्रयोग गरेर हामीले कुनै पनि ठाउँमा युज भएको कलरहरू युज गर्न सक्छौँ र त्यो कलरलाई जहाँ चाह्यो त्यहाँ एप्लाई पनि हामी गर्न सकिन्छ है त। यो भयो हाम्रो कलर आइड्रपरको। अब एट्रिब्युट आइड्रपर। अब एट्रिब्युट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा जस्तो कि मानौँ मैले यहाँनिर यो टेक्स्ट लेखेको छु हैन, यसलाई बोल्ड गराएको छु, यसको साइज चाहिँ कति छ 51.8 छ। अब सपोज मानौँ मैले यहाँ तल गएर मैले चाहिँ के लेखेँ भन्दा ग्राफिक डिजाइन भन्ने मैले एउटा यो टेक्स्ट लेखेँ। अब तपाईँले यो याम्यू कम्प्युटर इन्स्टिट्युट लेखेको टेक्स्टमा भएको कलर, यसमा भएको आउटलाइन, यसमा भएको आउटलाइनको कलर, त्यो सबै चाहिँ तपाईँ यो ग्राफिक डिजाइनमा लिएर एप्लाई गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा यहाँनिर गएर यो एट्रिब्युट आइड्रपर ल्याउने अनि एट्रिब्युट आइड्रपर लिएर कहाँको हामीले एट्रिब्युट उठाउन चाहन्छौँ त्यहाँ क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ यो एउटा पेन्ट बकेट जस्तो आउँछ।
अब यो पेन्ट बकेट जस्तो आइसकेपछि यहाँ लगेर हामीले जहाँ एप्लाई गर्ने त्यहाँ ट्याक्कै क्लिक गरिदिनुहोस् त। यो क्लिक गर्ने बित्तिकै यसमा भएको यो फन्टको साइजहरू, यसमा भएको कलरहरू र यसमा भएको आउटलाइन पनि, यहाँ अहिले यसमा आउटलाइन थिएन त्यही भएर आउटलाइन आएन हैन। अब सपोज मैले चाहिँ यहाँ अर्को टेक्स्ट लेखिदिन्छु। यहाँ मैले कोरल ड्र भनेर मैले एउटा टेक्स्ट लेखेँ हैन। अब यसमा चाहिँ म यहाँ आउटलाइन पनि लगाइदिन्छु है त। यसरी मैले यहाँ गएर यसरी 8 को आउटलाइन लगाइदिएँ अनि यहाँ गएर मैले यो व्हाइट कलरको आउटलाइन, व्हाइट नै अर्को कुनै लगाइदिउँ। यसरी चाहिँ मैले ब्लू कलरको आउटलाइन लाएँ। यसमा ब्लू कलरको आउटलाइन पनि आयो, भित्रपट्टि फिल पनि यस्तो आयो हैन। अब यसमा भएको जुन यसको एट्रिब्युट छ नि, यसको फिल कलर, यसको फन्ट साइज, यसको आउटलाइन कलर, आउटलाइनको स्ट्रोक, यो सबै चाहिँ मैले यहाँ लिएर लाउनु पर्यो भने त्यति बेला चाहिँ हो यहाँनिर जान्छु र मैले यो एट्रिब्युट आइड्रोपर ल्याउँछु अनि यहाँ गएर कुनको पिक गर्ने, कुनको उठाउने त्यसलाई क्लिक गर्छु। त्यसपछि यहाँ तलपट्टि आएर यसलाई ट्याक्क क्लिक गर्ने बित्तिकै हेर्नु त साइज पनि त्यत्रै बनाइदियो, यसको आउटलाइनको स्ट्रोक पनि यसको जस्तो थियो त्यस्तै बनाइदियो अनि आउटलाइनको कलर पनि त्यही ल्याइदियो अनि त्यसपछि भित्र फिल पनि त्यही ल्याइदियो। एउटामा युज भएको अर्को ठाउँ लगेर इम्प्लिमेन्ट गर्नु पर्यो भने चाहिँ हामी यसरी यो एट्रिब्युट आइड्रोपर भन्ने टुलको प्रयोग गर्न सक्छौँ। यसले चाहिँ हाम्रो कामलाई त कति गुणा सजिलो बनाउँछ। यदि तपाईँहरूले चाहिँ यो माइक्रोसफ्ट अफिसको वर्ड चलाउन जान्नुभएको छ भने त्यहाँ फर्मेट पेन्टर भन्ने छ हैन। त्यो फर्मेट पेन्टरले गर्ने काम नै हाम्रो यहाँ यो कोरल ड्र सफ्टवेयरमा चाहिँ यो एट्रिब्युट आइड्रोपरले गर्छ भन्ने कुरा बुझ्नुस्। मैले किन त्यो इक्जाम्पल दिएको भन्दा जो कोहीले पनि माइक्रोसफ्ट वर्डहरू त चलाउन त जान्नुहुन्छ, भर्खर कम्प्युटर सिकेको बेसिक लेभलमै कम्प्युटर सिकेको नै चलाउन जान्नुहुन्छ, त्यहाँ चाहिँ हामीले फर्मेट पेन्टर भनेर बुझ्छौँ। तर हाम्रो यो कोरल ड्रमा फर्मेट पेन्टर भन्दैन कि, यसमा चाहिँ हाम्रो एट्रिब्युट आइड्रोपर भन्छ। यो टुलको प्रयोग गरेर हामीले एक ठाउँ युज गरेको कुनै पनि अब हाम्रो एट्रिब्युटरलाई अर्को ठाउँ सजिलैसँग सेकेन्ड भरमा, मिनेट पनि होइन सेकेन्ड भरमा हामी एप्लाई गर्न सक्छौँ। त्यसको लागि तपाईँले चाहिँ यो एट्रिब्युट आइड्रोपर लगेर कहाँको उठाउने पहिला त्यहाँ क्लिक गर्ने, जहाँ एप्लाई गर्ने त्यहाँलाई ट्याक्क क्लिक गरिदिएपछि यसरी एप्लाई हुन्छ। यसको लागि चाहिँ हामी यो एट्रिब्युट आइड्रोपर भन्ने टुलको प्रयोग गर्ने गर्छौँ। साथीहरू तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यो भर्खर मैले आज तपाईहरुलाई सिकाएको टुलहरु पनि यो एकदम युजफुल टुल छ। यसले चाहिँ हाम्रो कलरहरु पिक गर्न र कुनै पनि एक ठाउँ लगाएको एट्रिब्युटहरुलाई चाहिँ अर्को ठाउँ प्रयोग गर्नलाई चाहिँ सेकेन्ड भरमा यसले एप्लाई गर्छ। त्यसो गर्दाखेरि निकै राम्रो टुल छ। यसले हाम्रो कामलाई चाहिँ निकै सजिलो बनाउँछ, धेरै नै सजिलो बनाउँछ के। यो एक ठाउँ गरेको कामहरुलाई चाहिँ मल्टिपल ठाउँमा एप्लाई गर्न पर्यो भने त यो त एकदम युजफुल भयो नि त। त्यसो हुँदा राम्रोसँग प्रयोग गर्नु होला। त्यस्तो गाह्रो पनि छैन, सजिलो छ, अप्ठ्यारो पनि छैन। अनि प्रयोग गर्दा समस्या भयो भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। मैले मेरो साइडबाट गर्ने सहयोग अवश्य पनि गर्नेछु तपाईहरुलाई। र च्यानलमा पहिलो पटक आउनु भएको छ अथवा पहिल्यैदेखि आउनु भएको छ र हाम्रो यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नु होला। नजिकै रहेको बेल आइकनलाई क्लिक गरेर अल भन्ने अप्सनलाई क्लिक गर्नु होला, ताकि मैले यसपछि राख्ने नयाँ नयाँ कन्टेन्टहरु तपाईहरुलाई अटोमेटिक आउनेछ भन्ने जानकारी सहित आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। छिटै नै यसपछि मैले फेरि अर्को ग्रेडिङ टुल र मेश टुलहरुसँग सम्बन्धित जानकारी लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।